हेर्नुहोस् त, यो हामीले छलफल गर्दा गर्दै बिचमा चाहिँ डिस्कनेक्ट भएको थियो है। तपाईँलाई चाहिँ यो पहिलो क्वेसन के थियो त, कोशी प्रदेश अन्तर्गत वनरक्षको कुल दरबन्दी कति थियो भनेको छ, त्यो भिडियोलाई हामीले कन्टिन्यू बनाउनुको लागि हो। सो कुल तपाईँले एन्सर मात्र हेर्नुहोस् यसको चाहिँ, कुल कोशी प्रदेशमा भन्यो भने 514, डिभिजन वन कार्यालयतर्फ वनरक्षको दरबन्दी भन्यो भने 511, र सशस्त्र वनरक्षको दरबन्दी भन्यो 130 जना, पहिलो एन्सर आइहाल्यो है। यसको एन्सर के थियो त, 514 डिभिजन, डिभिजन तर्फ भनेको चाहिँ 514 जना, सरी 11 जना हुन्थ्यो, तर प्रदेश भनेको चाहिँ कोशीको कुल प्रदेश अन्तर्गत चाहिँ कति छ वनरक्षको दरबन्दी भनेको खण्डले खण्डमा चाहिँ 514 भयो है, पहिलो एन्सर आइ नै हाल्यो तपाईँलाई। दुई नम्बर क्वेसन के थियो त, कोशी प्रदेश अन्तर्गत कुल सशस्त्र वनरक्षको दरबन्दी कति थियो, माथि भर्खर उल्लेख गर्यौँ हामीले सशस्त्र वनरक्षको दरबन्दी कति छ त कोशी प्रदेशमा, जम्मा 130 जनाको छ, र सशस्त्र वनरक्षको दरबन्दी चाहिँ सङ्घीय सरकार प्रदेशले चाहिँ यिनीहरूको चाहिँ दरबन्दी खुलाउन पाउँदैन, छैन त्यस्तो व्यवस्था, सङ्घीय सरकार अनुसार सङ्घीय पनि वन तथा भूसंरक्षण विभाग अन्तर्गत चाहिँ तपाईँहरू सशस्त्र वनरक्षक पर्ने हो, त्यो भएर चाहिँ यसको एन्सर के भयो त, डी 130 जनाको भनेर चाहिँ बुझ्नु होला है। र क्वेसन नम्बर 3मा जाउँ, 3 नम्बर क्वेसन के थियो त, वन रक्षकलाई चाहिँ कोशी प्रदेशको कोशी प्रदेश अन्तर्गत कुन तहमा राखेको छ भनेको तह सोधेको तपाईँलाई, तहबिन हो कि बीमा आधारभूत तह हो कि सीमा माध्यमिक तह हो कि अथवा डीमा चाहिँ निम्न माध्यमिक तह भन्ने थियो, यसको चाहिँ तपाईँहरू आधारभूत तह कम्तीमा 8 पासले दिन पाउनु भएको भने चाहिँ आधारभूत तह एटलिस्ट भने चाहिँ अप्सन भइ नै हाल्यो, अप्सन बी इज द राइट एन्सर है। र हामी चौथो नम्बर क्वेसनमा थियौँ, चौथो नम्बर क्वेसनमा चाहिँ कोशी प्रदेश अन्तर्गत सबैभन्दा बढी वनरक्षकको दरबन्दी रहेको जिल्ला अथवा डिभिजन वन कार्यालयतर्फ कुन हो भनेर सोधेको छ, ए झापा हो कि बी मोरङ हो कि सी सुनसरी हो कि डी उदयपुर हो, कुन जिल्लामा चाहिँ छ भनेको छ, तपाईँ सबै लगाउनु भएको छ, के बुझ्ने त भन्दा चाहिँ एम फर मोरङ, एम फर मोर, मोर भनेको मोर दरबन्दी भनेर बुझ्नु पऱ्यो, 12 छक्का 72 + 1 जोडेको थियो हामीले चाहिँ, एक चाहिँ डिभिजन वन कार्यालयतर्फ शाखाको कुरा गरेर चाहिँ 73 वटा थियो, सो मोरङ चाहिँ सबैभन्दा धेरै रहेछ भनेर सम्झिने, अनि सबैभन्दा थोरै कहाँ छ त भनेर सोधेको छ अर्को क्वेसनमा, पाँचौँ क्वेसन नम्बर, कोशी प्रदेश अन्तर्गत सबैभन्दा कम वनरक्षको दरबन्दी रहेको जिल्ला कुन हो भने नै, ए झापा, बी सोलुखुम्बु, सी सङ्खुवासभा, डी पाँचथर, यसको सही उत्तर के हो त, सोलु सम्झिने, सोलुखुम्बु। ल यहाँसम्म हामी सबैसँगै थियौँ है, यहाँबाट अब डिस्कनेक्ट भएको थियो, अब कन्टिन्यू गर्छौँ हामी छैटौँ नम्बरको क्वेसनबाट। ल छैटौँ नम्बर क्वेसन यस प्रकार रहेको छ, कोशी प्रदेश अन्तर्गत सबैभन्दा बढी सब डिभिजन वन कार्यालय रहेको जिल्ला कुन हो, ए मोरङ, बी सुनसरी, सी पाँचथर, डी खोटाङ है। ल कमेन्ट सुरु भयो, अब तपाईँहरू कमेन्ट गर्दै जानुहोस्। ल तपाईँले कमेन्ट गर्ने बेला भएको छ है, ल कमेन्ट गर्दै जानुहोस् है। कोशी प्रदेश अन्तर्गत सबैभन्दा बढी सब डिभिजन वन कार्यालय रहेको जिल्ला कुन हो, ए सबैभन्दा बढी, सबैभन्दा बढी भर्खरै माथि हिन्ट दिएको थियो अघि, सबैभन्दा बढी, बढी भनेको मोर भन्छ, मोर भने चाहिँ अब इसारा नै काफी छ भन्ने तरिकाले जान्नु पऱ्यो कि विद्यार्थीहरू है, सधैँ घोकेर हुन्छ त, इसारा काफी छ बुझ्नु पऱ्यो थोरै होइन र, सबैभन्दा धेरै भनेको एम फर मोर, एम फर मोरङ फेरि लगाउनु पऱ्यो, अप्सन ए इज द राइट एन्सर है। कोशी प्रदेश अन्तर्गत सबैभन्दा बढी सब डिभिजन वन कार्यालयको जिल्ला कुन हो, मोरङ, 12 वटा, ल सुनसरी, पाँच थर, खोटाङ भइ नै हाल्यो, ल भइ नै हाल्यो सकियो यसबाट, मोरङ इज द राइट एन्सर, 12 वटा, कति त 12 वटा। ल ल अब अर्को जाउँ, क्वेसन नम्बर 7, 7 नम्बर क्वेसन यस प्रकार रहेको छ, कोशी प्रदेश अन्तर्गत सबैभन्दा कम सब डिभिजन वन कार्यालय रहेको जिल्ला कुन हो, ए ताप्लेजुङ, बी सोलुखुम्बु, सी झापा, डीमा खरग दुबई। परीक्षामा तपाईँले योभन्दा पछि फेरि आएर सर कुनमा धेरै छ कुनमा थोरै छ भने चाहिँ क्वेसन नसोध्नु होला, किनभने क्लासमा अलरेडी यो प्र्याक्टिस गराइसकेको छु अब है, यहाँ त थोरै धेरैको कुराहरू मात्र आइरहेछ भने त यो त तपाईँहरू अब माइन्डमा क्लियर हुनुपर्ने हो, डिभिजन कुनमा धेरै रहेछ कुनमा थोरै छ, सब डिभिजन कुनमा धेरै कुनमा थोरै रहेछ जानिया छ नि है। ल कोशी प्रदेश अन्तर्गत चाहिँ सबैभन्दा कम सब डिभिजन, धेरै त मोरङ भनिसक्यो हामीले, सबभन्दा कम चाहिँ सब डिभिजन वन कार्यालय रहेको जिल्ला कुन रहेछ त, ताप्लेजुङ हो कि सोलुखुम्बु हो कि झापा हो कि अथवा चाहिँ माथिका दुइटै त्यो खरग अथवा चाहिँ बिरसी, अप्सन चाहिँ तलमाथि भएको छ, ल बिरसी भनेर एउटै कुरा होला है, कम भनेको पक्कै पनि आउन पऱ्यो, अघि सोलुमा के थियो हामीले थोरै पढाएको थियौँ नि, सोलुमा थोरै पढाएको थियौँ, अब झापामा पनि आफै थोरै छ, सिम्पल छ नि होइन, भनेपछि यसको एन्सर के भयो त, यसको एन्सर भयो डी इज द राइट एन्सर है, खरग दुबई। ल
ल मिल्यो 7 नम्बरको, ल सोलुखुम्बुमा पनि थोरै छ, झापामा थोरै छ। ल क्वेसन नम्बर 8मा जाउँ। 8 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन रक्षकको मुख्य कार्य के हो, तपाईँहरूको मुख्य काम के हो? ए कार्ययोजना निर्माणमा चाहिँ सहयोग गर्ने, बी डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, सी वनको गस्ती गर्ने, डी प्रदेश वन निर्देशकको सुराखी बन्ने। अब के हुने तपाईँहरूको आफ्नै इच्छा हो है, यो मैले पढाइसकेको कुराहरू छ, अब यो एक्सप्लेनै गर्दैन मैले त तपाईँहरूको। आज यो इभ्यालुएसन मात्र गर्न खोजेको, परीक्षा नजिक आउँदैछ, आफ्नो इभ्यालुएसन गर्न खोजेको, मेरो विद्यार्थीले चाहिँ क्वेसन दियो भने कसरी ट्याकल गर्दो रहेछन्, नभए त म एक्सप्लेन गर्थेँ तपाईँलाई चाहिँ, हिजो अस्तिर गर्थेँ नि त्यस्तो तरिकाले गर्थेँ, पुरै दिने कुराहरू दिन्थेँ, त्यो त अब परीक्षाको बेला के दिनु, सबै जान्नु भएको छ, सबै क्लासमा पढिसक्नु भएको छ। ल के हो तपाईँहरूको भन्नुहोस् त, तपाईँहरूको प्रमुख काम के हो भनेर मैले भनेको थिएँ त्यतिखेर, तपाईँहरूको प्रमुख काम के हो त गर्ने। ल क्वेसन 8 पनि सकियो, सो अप्सन सी इज द राइट एन्सर है, मनको कस्तो सबैले कमेन्ट गर्दै जानुहोस्। ल क्वेसन नम्बर 9मा जाउँ। 9 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन रक्षकको दमनी मुख्यत्व कुन निकायमा हुने गर्दछ? ए प्रदेश वन निर्देशनालयमा, बी डिभिजन वन कार्यालयमा, सी सब डिभिजन वन कार्यालयमा, डी प्रदेश वन मन्त्रालयमा। ल सन्तोष खत्री सर, कमला राउत म्याडम, ल कमेन्ट गर्दै जानुहोस् है, धीरेन्द्र सर, विमल सर, विमल एक्खा, चौधरी सर, राजेश्वर, सबै हुनुहुन्छ जो जो, शेरबहादुर योगीजी, लक्ष्मी म्याडम, लक्ष्मी म्यामको अहिले भर्खरै कमेन्ट देखेँ, आज हुनुहुन्थेन क्या? ल अलिक कमेन्ट गर्नुहोस् है त, प्रदेश वन निर्देशनालय कि डिभिजन वन कार्यालय कि सब डिभिजन वन कार्यालय कि प्रदेश वन मन्त्रालय हो, वन रक्षकको दरबन्दी हुने भएको पक्कै पनि सब डिभिजन वन कार्यालय वा वन अधिकृतको मातहतमा रहने कर्मचारीहरू तपाईँ भनेर चाहिँ जान्नु भएको छ नि होइन, अप्सन सी इज द राइट एन्सर। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, कोशी प्रदेश अन्तर्गत कतिवटा वन रक्षकको दरबन्दी प्रदेश वन निर्देशनालयमा रहेको छ? ए एउटा, बी दुईवटा, सी तिनवटा, डी चारवटा। कोशी प्रदेश अन्तर्गत कतिवटा वन रक्षकको दरबन्दी रहेको छ तपाईँले चाहिँ प्रदेश वन निर्देशनालयमा? मैले कहाँ सोधेको छु, प्रदेश वन निर्देश, जम्मा एउटा प्रदेश वन निर्देशनालय त छ, अनि एउटा प्रदेश वन निर्देशनालयमा कतिजना वन रक्षक लिनु त? गस्तीमा के नगर्ने अरे भन्नुहोस् त, के नगर्ने गरे गस्तीमा, के नगर्ने, गाली नगर्ने होइन कहाँको कुराहरू कहाँ निकाल्नुहुन्छ हौ, तर गाली पनि गर्नु भएन त्यो पनि ठिकै हो, तर होइन जान नखाने भन्नुभएको छ, त्यस्तो त्यस्तो कुराहरू निकालेर होइन, के भनेको थिएँ मैले, एक्लै नजाने है, मैले के भनेको गस्तीमा, गस्ती एक्लै जाँदै नजाने, कसैले पठाउँछ भने नजाने, सरले नजाने भन्नुभएको थियो, भन्नु होला, ल गस्तीमा एक्लै जान हुँदैन, त्यही भएर चाहिँ गस्ती जानको लागि दुईजना चाहिने हाल्यो, अनि निर्देशनालयतर्फ के हो भने त दुईजना वन रक्षक चाहिँ गस्तीमा पठाएको त्यो निर्देशकले, तर उनीहरू चाहिँ क्रिकेट खेलाडी अथवा क्रिस गेलको क्रिकेट हेर्न गएका थिए भनेर भनेको थियो नि, तिनजना रेन्जर, तिनजना वन अधिकृत, तिनजना चाहिँ डिएफओ, वन अधिकृत डिएफओको दरबन्दी छ, 333 क्रिकेट अथवा क्रिस गेलको चाहिँ तपाईँ जर्सी नम्बर हो, दुईजना वन रक्षक चाहिँ के भयो त 333 क्रिकेट हेर्न गयो भनेर भनेको थियो नि, त्यही हो भने दुईजना वन रक्षक यहाँ प्रदेश वन निर्देशनालयतर्फ के भयो त, पक्कै पनि दुईजना वन रक्षक दरबन्दी रहेछ होइन, सो अप्सन के भयो त, बी इज द राइट एन्सर। मिल्यो होला सबैको, मिलिसक्यो होला है, बिरलै मात्रामा बिगार्नुहुन्छ, नभए त मिल्छ यस्तो क्वेसनहरू। ल क्वेसन नम्बर 11 नम्बर क्वेसन यस प्रकार रहेको छ, क्वेसन नम्बर 11 ए प्रस्तुत यस प्रकार भएको छ, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार गर्दछ? है सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार गर्दछ? ए डिभिजन वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी सम्बन्धित उपभोक्ता समूह, डी प्रदेश वन मन्त्रालयको सचिव। मैले हेरिरहेको छु कमेन्ट सबैको है, दुइटै ग्रुपको हेरिरहेको छु, तपाईँको एन्सर पनि हेरिरहेको छु मैले, हेर्नुहोस् त, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार गर्दछ, कसले हो त यसको सही उत्तर हो, कार्ययोजना जसले तयार गर्छ, कार्यान्वयन उसैले गर्ने हो, तयार गर्नेले कार्यान्वयन गर्ने गर्छ, सो डिभिजन वन अधिकृत इज द राइट एन्सर है, डिभिजन वन अधिकृत। तर स्वीकृत कसले गर्दछ त, तर स्वीकृत कसले गर्छ, स्वीकृत कसले गर्छ,
प्रदेशमा निर्देशकले गर्ने हो र सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना स्वीकृत कसले गर्छ भने मैले प्रदेश वन मन्त्रालय भनेर अघि भर्खरै पढ्नु भयो नि, पढ्नु भएन, अगाडिको सेटमा प्र्याक्टिस गरेका छौँ होइन, मन्त्रालयले गर्ने गर्दछ। ल क्वेसन नम्बर बाह्रमा जाउँ। बाह्र नम्बर क्वेसन यस प्रकार रहेको छ, सरकारद्वारा व्यवस्थित वनको कार्य, क्वेसन एउटै रिपिट भएको छ क्या, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार गर्छ, ए स्वीकृत, ल आइस त्यही क्वेसन फेरि यहाँ आएछ, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्ने गर्दछ, सोधेको क्वेसन टुप्लुक्क पुग्छ। ए वन तथा वातावरण मन्त्रालय, बी प्रदेश वन मन्त्रालय, सी प्रदेश वन निर्देशनालय, डी प्रदेश वन अनुसन्धान तथा परिषद केन्द्र। सरकारद्वारा व्यवस्थित वनको चाहिँ कार्ययोजना तयार चाहिँ डिभिजन वन कार्यालयले डिएफओले तयार गर्छ जान्नुभयो, अब यसको चाहिँ कार्ययोजना स्वीकृत कसले गरिदिने रहेछ त त्यो निकाय कुन हो भन्न खोजेको, भर्खरै एन्सर भनेको छु मैले, बी इज द राइट एन्सर, है प्रदेश वन मन्त्रालय, प्रदेशको वन मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालय सम्झिने। ल क्वेसन नम्बर तेह्रमा जाउँ। तेह्र नम्बर क्वेसन यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार संरक्षण क्षेत्रको कार्ययोजना कसले तयार गर्ने गर्दछ, है वन नियमावली अनुसार, है वन नियमावली 2079 अनुसार चाहिँ परीक्षामा यस्तो कुरा ख्याल गर्नु होला है, तपाईँलाई परीक्षामा यसरी चाहिँ वन नियमावली वन ऐन 2076 भनेर तोकेको छैन भने, माथि परीक्षामा क्वेसनमा क्लियर गरेको छैन भने तपाईँले चाहिँ प्रदेश अनुसारको ऐन र नियमावली अनुसार एन्सर टिक लगाउनु होला है, कतिपय कुराहरू चेन्ज छ त्यतिखेर चाहिँ त्यसरी सोधेको खण्डमा चाहिँ यदि माथि क्लियरली पारेको छ सङ्घीय वन नियमावली अथवा वन नियमावली 2079 अनुसार अथवा वन ऐन 2076 अनुसार भनेर क्वेसन सोधेको छ भने त्यो अनुसार चाहिँ टिक लगाउने एन्सर, नभए त्यसरी उल्लेख गरेको छैन भने प्रदेशको वन ऐन 2077 र त्यसको नियमावली 2080 अनुसार चाहिँ टिक लगाउनु होला है, यो नजुकिनु होला। ल तपाईँलाई सङ्घीय वन नियम हेर्नुहोस् है जान्न पऱ्यो, ठिक छ ठिक छ, जान्न पऱ्यो। ल सङ्घीय वन नियमावली अनुसार 2079 अनुसार चाहिँ वन संरक्षण क्षेत्र जुन 11 वन संरक्षण क्षेत्रहरू छन् त्यो 11 वन संरक्षण क्षेत्रको जुन कार्ययोजना बनाइन्छ त्यो कार्ययोजना कसले तयार गर्दछ, अब यहाँ वन तथा वातावरण मन्त्रालय हो कि प्रदेश वन मन्त्रालय हो कि डिभिजन वन कार्यालयले हो कि अथवा वन तथा भूसंरक्षण मन्त्रालय विभागले हो, खोइ कमेन्ट गरेको खोइ त कमेन्ट खोइ कमेन्ट, ल जान्नुभयो ल डिएफओ होइन नि हो विद्यार्थीवर्ग, डिएफओले गर्ने हो र सङ्घीय अनुसार तपाईँहरू, ल वन तथा भूसंरक्षण विभाग, को कोले कमेन्ट गर्नुभएको थियो बिगार्नु है, नबिगार्नुहोस् है नबिगार्नुहोस्, अहिले फुलमा फुल मार्क्स ल्याउनु परेन, अहिले विनर घोषणा गर्ने तपाईँको कमेन्ट त त्यहाँ एन्सर मिलेर हुन्छ नि म्याचिङ गरेर हुन्छ नि त, ल ल अब क्वेसन जाउँ। क्वेसन ल प्रदेशगत अनुसार चाहिँ फेरि डिएफओले हो है, प्रदेशगत अनुसार चाहिँ फेरि डिएफओले हो, उता चाहिँ प्रदेश अनुसार चाहिँ सिम्पल एन्सर राखिदिएको छ, त्यतिखेर चाहिँ यो वन तथा भूसंरक्षण विभाग छैन, त्यो अनुसार चाहिँ प्रदेश अनुसार चाहिँ तपाईँले त्यो राखेको छ, तर क्वेसनले माथि सङ्घीय अनुसार राखेको छ नि त, क्वेसनले सङ्घीय भने सङ्घीय एन्सर दिनु न अहिले है। ल क्वेसन नम्बर 14 जाउँ। 14 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार सामुदायिक वनको कार्ययोजनाको अधिकतम अवधि कति वर्षको हुन्छ, एउटा कार्ययोजना अवधि कति वर्षको हुन्छ, ए 25 वर्ष, बी 10 वर्ष, सी 15 वर्ष, डी 20 वर्ष। यसको सही उत्तर हो अप्सन बी इज द राइट एन्सर, 10 वर्ष है, बी इज द राइट एन्सर। ल क्वेसन नम्बर 15 जाउँ। 15 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार वन संरक्षण क्षेत्रको कार्ययोजना कसले कार्यान्वयन गर्ने गर्दछ, अब वन संरक्षण क्षेत्रको कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो, प्रदेश वन निर्देशक, बी डिभिजन वन अधिकृत, सी प्रदेशको वन मन्त्री, डी प्रदेश वन मन्त्रालयको सचिव। है वन संरक्षण क्षेत्रको कार्ययोजना कार्यान्वयन कसले गर्ने गर्दछ, यसको सही उत्तर के हो त डिबी, ल डिभिजन वन अधिकृत, बी इज द राइट एन्सर, वन संरक्षण क्षेत्रको कार्ययोजना कार्यान्वयन गर्ने तयार जसले गर्छ उसले कार्यान्वयन गर्ने सम्झिनु, अझ अघि त सङ्घीय अनुसार चाहिँ वन तथा भूसंरक्षण विभागले चाहिँ तपाईँले चाहिँ यो तयार गरेको थियो, कार्यान्वयन चाहिँ डिएफओले नै गर्ने जतिसुकैको जुनसुकैको भए पनि जसले स्वीकृत गरे पनि डिएफओले नै गर्ने गर्दछ। ल क्वेसन नम्बर 16 जाउँ। 16 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि कति वर्षको हुन्छ,
वन संरक्षण क्षेत्रको कार्यान्वयन अवधि कति वर्षको हुन्छ? ए 5 वर्ष, बी 7 वर्ष, डी 10, सी 10 वर्ष, डी 15 वर्ष। सो सही उत्तर हो अप्सन सी इज द राइट एन्सर, 10 वर्ष। ए 10 वर्ष। क्वेसन नम्बर 17 जाउँ। 17 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था बनेन 2076 कुन दफामा गरिएको छ? माथि क्वेसनले क्लियर पारेको छ, बनेन 2076 क्वेसन सोधेको, सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था बनेन 2076 कुन दफामा गरिएको छ? ए 12, बी 15, सी 18, डी 19। कुन दफामा गरिएको छ? साहुले 18 वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20 वटा दिन खोजे, कुरा मिलेन 19 वटा लिएर फिर्ता भए, पक तैँले 21 पटक काम, 21 पटक काम गलत काम गरेको छस् भनेर 22 वटा साबुन खर्च गर्न लगायो भनेर लेखाइदिएको थिएँ, याद छ कि छैन? साहुबाले 18 वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20 वटा दिन खोजे, तर कुरा मिलेन 19 वटा लिएर फिर्ता हुँदै गर्दाखेरि चाहिँ पक तैँले 21 पटक काम गलत काम गरिस् भनेर चाहिँ 22 वटा खर्च गर्न लगायो भनेको थिएँ। सामुदायिक वन हस्तान्तरण सम्बन्धी है, पुनः हस्तान्तरण भने होइन, हस्तान्तरण हो हस्तान्तरण। साहुबाले 18 वटा साबुन हस्तान्तरण गर्न खोजे भने 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी रहेछ भनेर बुझ्नु पऱ्यो त। सो 18, 19मा फिर्ता लिने कुरा हो, त्यही भएर चाहिँ कुरा मिलेन 19मा चाहिँ 19 वटा साबुन फिर्ता लिनु भने 19मा सामुदायिक वन फिर्ता लिनु हो, 20मा चाहिँ पुनः हस्तान्तरण गर्नु हो, दया मानेर पुनः 20 वटा दिनु भनेको पुनः हस्तान्तरण गर्नु हो, पक तैँले 21 पटक गलत काम गरेका छस् भनेको चाहिँ दफा 21मा चाहिँ कार्ययोजना विपरीत काम गर्नेलाई चाहिँ सजायको कुराहरू हो, 21मा चाहिँ कार्ययोजना विपरीत गर्नेलाई चाहिँ सजायको कुराहरू छ, 22मा चाहिँ 22 वटा साबुन खर्च गर्न लगाउनु भनेर चाहिँ के त दफा 22मा चाहिँ त्यो वनका लागि गर्नुपर्ने खर्चहरूको कुराहरू छ, यति यति प्रतिशत चाहिँ सामुदायिक वनको लागि, जस्तै वन विकासको लागि, त्यसै गरी महिला सशक्तिकरणको लागि भनेर चाहिँ छुट्याउने प्रतिशतको कुराहरू दफा 22मा गरेको छ, विकास खर्चको कुराहरू भइहाल्यो। ल अब हामी यताबाट जाँदै गर्दाखेरि के भयो त, यसको एन्सर के भयो त, 18 भयो होइन? ल अप्सन सी इज द राइट एन्सर। ल मिल्नु मिल्यो कि मिलेन? ल क्वेसन नम्बर 18मा जाउँ, अब 18मै आएछौँ। 18 नम्बर क्वेसन, बनेन 2076 अनुसार सामुदायिक वन सम्बन्धी उपभोक्ता समूहलाई हस्तान्तरण गर्ने काम कसले गर्ने गर्दछ? बनेन 2076 अनुसार चाहिँ सामुदायिक वन सम्बन्धी उपभोक्ता समूहलाई है, सामुदायिक वन सम्बन्धित उपभोक्ता समूहलाई, सम्बन्धित उपभोक्ता समूहलाई चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ कसले गर्दछ? ए वन तथा वातावरण मन्त्रालयको सचिवले हो कि, बी प्रमुख प्रशासकीय अधिकृत हो कि, सी सब डिभिजन वन कार्यालयको सब डिभिजन वन अधिकृत सहायक वन अधिकृत हो कि, अथवा चाहिँ डी डिभिजन वन अधिकृत हो? सामुदायिक वन कसले हस्तान्तरण गर्छ त, सामुदायिक वन हस्तान्तरण गर्ने को कसले गर्ने गर्दछ? ल डिएफ होइन, डिएफ हो, यस्तो सिम्पल क्वेसनहरू छ। ल क्वेसन नम्बर 19मा, 19 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना अवधि कति वर्षको हुन्छ? सामुदायिक वनको उपभोक्ता समूहको कार्ययोजना अवधि कति वर्षको हुन्छ? सामुदायिक वनको उपभोक्ता समूहको कार्ययोजना अवधि पदावधि भनेर सोधेको होइन, पदावधि पो 5 वर्षको हो त विद्यार्थीवर्गहरू, कहाँ क्वेसन ध्यान कता छ? त्यहाँमाथि क्वेसनले भनेको छ कार्ययोजना भनेर, अनि तपाईँले पदावधि टिक लगाएर हुन्छ त? कार्यकाल भने चाहिँ छुट्टै कुरा हो कि, उनीहरू चाहिँ यति वर्ष काम गर्ने भन्ने, यो कार्ययोजना भनेको त वनलाई चाहिँ व्यवस्थापन गर्ने एउटा दस्तावेज हो भनेर सम्झिने, यसैको यो कार्ययोजनाको आधारमा चाहिँ वनमा काम हुन्छ भनेर सम्झिने होइन र? ल यसको लागि चाहिँ उत्तर के भयो त, अप्सन डी 5 देखि 10 वर्ष, न्यूनतम 5 वर्ष, अधिकतम 10 वर्ष, नर्मली 10 वर्ष चाहिँ कार्ययोजना बनाउने गरिन्छ। क्वेसन नम्बर 20मा जाउँ। 20 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले तयार गर्दछ? ए स्थानीय तहको प्रमुखले, बी वन प्राविधिकले, सी सम्बन्धित उपभोक्ता समूहले, डी सहायक वन अधिकृतले। है सामुदायिक वनको कार्ययोजना कसले तयार गर्ने गर्दछ? सामुदायिक वनको सम्बन्धित उपभोक्ता समूहले, अप्सन सी इज द राइट एन्सर, अप्सन सी इज द राइट एन्सर, सम्बन्धित उपभोक्ता समूहले। ल क्वेसन नम्बर 21, 21 नम्बर क्वेसन यस प्रकार रहेको छ,
सामुदायिक वन उपभोक्ता समूहको सम्पूर्ण हिसाबको चाहिँ लेखाजोखा राख्ने पदाधिकारी कुन? यी अध्यक्ष, बी सदस्य, सी कोषाध्यक्ष, डी सचिव। ल, सामुदायिक वनको उपभोक्ता समूहको जति पनि हिसाब किताबहरू छ त्यो लेखाजोखा गर्ने काम चाहिँ कसको, कुन पदाधिकारीको? अध्यक्षको कि सदस्यको कि कोषाध्यक्षको कि सचिवको? ल, त्यो पिजौरीको चापी कसलाई दिन्छ भन्नु खोजे? ल, ठिक छ ठिक छ। अप्सन सी इज द राइट एन्सर, कोषाध्यक्ष होइन। ल, क्वेसन नम्बर 22 छ, 22 नम्बर क्वेसन यस प्रकार रहेको छ। साझेदारी वनको ल, साझेदारी वनको तिन साझेदार पक्ष के हुन्? तिनवटा साझेदारी पक्षहरू के हुन्? तिनवटा निकाय के हुन् भन्नु खोजेको है? साझेदारी वनको त्यो तिनवटा निकायहरू के हुन् त? ए, डिभिजन वन कार्यालय, बी स्थानीय तह, सी उपभोक्ता समूह, डी माथिका सबै। किनभने साझा रूपमा वनलाई संरक्षण र व्यवस्थापन गरिएको छ होइन, त्यो गर्दै गर्दाखेरि त्यो तिनवटा निकायहरू कुन कुन भन्नु खोजेको के है? यस्तो क्वेसन त तपाईँहरूले के भन्नुपर्छ त? साझेदारी वनको त्यो तिन साझेदारी पक्षहरू को हुन् त? डी माथिका सबै, तिनटै हुन् नि। डिभिजन वन कार्यालय पनि हुन्छ, स्थानीय तह पनि हुन्छ, उपभोक्ता समूह पनि मिलेर बसेका हुन्छन्, तिनटैले व्यवस्थापन गर्ने यो साझा वन, सो भइ नै हाल्यो है। ल, क्वेसन नम्बर 23 जाउँ। 23 नम्बर क्वेसन यस प्रकार रहेको छ। साझेदारी वन उपभोक्ता समूहको कार्ययोजना कसले तयार गर्ने गर्दछ? ए, साझेदारी वनको कार्ययोजना कसले तयार गर्ने गर्दछ? ए, प्रदेश वन निर्देशकको परामर्शमा डिभिजन वन अधिकृतले, बी स्थानीय तह र उपभोक्ता समूहको परामर्शमा डिभिजन वन अधिकृत, सी सम वन तथा भू संरक्षण विभागको परामर्शमा डिभिजन वन अधिकृत होइन? तपाईँहरूको कमेन्ट लेट किन आइरहेछ भन्ने हो, एकैछिन है। ल, कमेन्ट गर्दै जानु होला है अर्को ग्रुपले, एउटा ग्रुपको चाहिँ एकछिन म हेर्दैछु। र डी चाहिँ प्रदेश वन मन्त्रालयको परामर्शमा डिभिजन वन अधिकृतले है साझेदारी वन उपभोक्ता समूहको कार्ययोजना कसले तयार गर्छ? त्यो नेटले नै तपाईँहरूलाई धोका दिइसक्यो। ल, यसको एन्सर के हो त? यसको एन्सर हो स्थानीय तह र उपभोक्ता समूहको परामर्शमा डिभिजन वन अधिकारीले साझेदारी वनको कार्ययोजना तयार गर्ने गर्दछन् र कार्यान्वयन पनि यिनीहरूले नै गर्ने हो है। जसले कार्ययोजना तयार गर्छ उसले कार्यान्वयन गर्ने हो, तर स्वीकृत कसले गरिदिन्छ होला त? स्वीकृत है, स्वीकृत गर्ने काम चाहिँ कसको भन्नुहोस् त? साझेदारी वनको कार्ययोजनाको स्वीकृत गर्ने जेठो दाईको होइन? कसले गर्ने गर्दछ? प्रदेश पनि निर्देशक होइन, निर्देशनालय निर्देशकले चाहिँ के गर्छ त? स्वीकृत गर्ने गर्दछ। ल, क्वेसन नम्बर 24 जाउँ। 24 नम्बर क्वेसन यस प्रकार रहेको छ। साझेदारी वनको कार्ययोजना ठ्याक्कै मैले माथि सोधेको क्वेसन यहाँ आइसकेको छ। ल्याउनुहोस् है, मैले यो अप्सन क्वेसन नै देखाएको थिएँ नि, तल सोधिदिएछ। ल, साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्ने गर्दछ? ए, वन तथा भू संरक्षण विभागको महानिर्देशकले, बी वन तथा भू संरक्षण विभागको उपमहानिर्देशकले, सी प्रदेश वन सचिवले, डी प्रदेश वन निर्देशकले। यस्तो क्वेसन आयो भने त अब आगो बालिन्छ होइन। क्वेसन नम्बर 25 नम्बर क्वेसन हेरौँ। व्यावसायिक कबलिति वनको कार्ययोजना कसले स्वीकृत गर्ने गर्दछ? ए, वन तथा भू संरक्षण विभाग, बी वन तथा वातावरण मन्त्रालय, सी वनस्पति विभाग, डी डिभिजन वन कार्यालय। व्यावसायिक कबलिति वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? तपाईँलाई कबलिति वनको सोधे होइन, व्यावसायिक कबलिति वनको सोधेको है। कबलिति वन दुई प्रकारको छ नि, एउटा गरिबमुखी अर्को व्यावसायिक मुखी।
हो यो व्यावसायिक कवले त्रिभुवनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेर सोधेको, जुन व्यावसायिक कवले त्रिभुवन छ त्यसको कार्ययोजना कसले स्वीकृत गर्छ भनेर सोधेको। अप्सन इज द राइट एन्सर वन तथा भू संरक्षण विभाग अथवा चाहिँ महानिर्देशक भनेर सम्झिने है, महानिर्देशक। क्वेसन नम्बर 26 जाउँ। 26 नम्बर क्वेसन यस प्रकार रहेको छ, सामान्यतः व्यवसाय कवले त्रिभुवन कति वर्षको हुने गर्दछ, कति वर्षको लागि दिने गरिन्छ है। व्यवसाय कवले त्रिभुवन चाहिँ कति वर्षको हुन्छ भनेको चाहिँ कति वर्षको लागि दिइन्छ भनेको, व्यावसायिक कवले त्रिभुवन नामै सोधेको छ माथि, व्यावसायिक सोधेको छ। कवले त्रिभुवन मात्रै भनेको भए चाहिँ फरक क्वेसन हो फेरि है। तपाईँलाई चाहिँ कवले त्रिभुवनको अवधि कति वर्षको हुन्छ भनेको चाहिँ त्यो कवले त्रिभुवनभित्र त व्यावसायिक पनि जोड्नु पऱ्यो, गरिबमुखी पनि जोड्नु पऱ्यो, दुइटैको अवधि छ। तर मैले यहाँ क्वेसनले के सोधेको छ, व्यावसायिक कवले त्रिभुवन भनेर सोधेको छ। व्यावसायिक कवले त्रिभुवनको के बुझ्नु पऱ्यो त, व्यावसायिक जम्मा जम्मी 30 वर्षको लागि दिने गरिन्छ है, 30 इयर्स व्यावसायिक 30 वर्षको लागि दिने गरिन्छ। अब हेर्नुहोस् है, नयाँ संशोधनले जोडे अनुसार चाहिँ, नयाँ संशोधनले चाहिँ फेरि यो गरिबमुखीलाई चाहिँ पहिला 10 वर्ष दिने गरिन्थ्यो भने अहिले 15 वर्ष दिने गराएको छ। त्यो कुल हेर्ने भने 45 वर्ष हुन्छ, तर हाम्रो चाहिँ अब कोशी अन्तर्गत चाहिँ अहिले संशोधन नभएको हुनाले चाहिँ 10 वर्ष गरिबमुखीलाई एकपटकमा 10 वर्ष दिने गराएको छ, र व्यावसायिक चाहिँ 30 वर्ष गरेर 40 वर्षको मानेको छ है। कोशी अनुसार चाहिँ 40 मान्नु पऱ्यो, सङ्घीय अनुसार चाहिँ भयो भने त्यो कुल चाहिँ कवले त्रिभुवन भनेको 45 वर्षलाई दिने गरिन्छ, 30 वर्ष यो व्यवसायको र 15 वर्ष चाहिँ गरिबमुखीलाई चाहिँ दिने चलन छ, दिने व्यवस्था आएको छ। त्यो भएर चाहिँ त्यो सङ्घीय अनुसार हो, तर कोसीको हामीले 40 लगाउँछौँ, किनभने 10 वर्ष गरिबमुखीलाई दिन्छ, 10 वर्षको लागि चाहिँ एकपटकको लागि 10 वर्षको लागि दिने हो, अनि व्यवसायिक त भइहाले है। ल क्वेसन नम्बर 27 जाउँ। व्यावसायिक कवले त्रिभुवन समूहले कसको टाँचा प्रयोग गर्दछन्, व्यावसायिक जुन कवले त्रिभुवन समूह छ त्यसले चाहिँ कसको टाँचा प्रयोग गर्छन्, ए आफ्नो छुट्टै टाँचा हुन्छ, बी डिभिजन वन कार्यालयको टाँचा हुन्छ, सी प्रदेश वन निर्देशनालयको टाँचा प्रयोग गर्ने हुन्, अथवा डी कुनै टाँचा प्रयोग नै गर्नु पर्दैन। के हो त यसको एन्सर, ल भन्नुहोस् है। यो व्यावसायिक कवले त्रिभुवन जुन हुन्छन्, गरिबमुखी त आफ्नै टाँचा छ, तिनीहरूको जान्नुभएको छ तपाईँहरूले होइन, गरिबमुखीको आफ्नै टाँचा छ, तर यो व्यावसायिक कवले त्रिभुवन समूहको चाहिँ टाँचा जुन छ यिनीहरूले चाहिँ कसको प्रयोग गर्छन् त, यसको सही उत्तर के हो त, बी डिभिजन वन कार्यालयको टाँचा प्रयोग गर्ने गर्दछन्। र क्वेसन नम्बर 28 छ, 28 नम्बर क्वेसन यस प्रकार रहेको छ, गरिबीको रेखामुनि रहेकालाई चाहिँ प्रदान गरिने कवले त्रिभुवन वन समूहले कसको टाँचा प्रयोग गर्ने गर्दछन् है। ठ्याक्कै उल्टो एन्सर भनिदिइहालेँ, तपाईँले माथि एन्सर अघि नै भनिदिइहालेँ, नभए एन्सर यहाँ आउने रहेछ है। मलाई फेरि बढी एक्सप्लेन गर्न मन लाग्छ कि, तपाईँलाई दिउँ भन्ने हुन्छ, तर सबै जान्नु भएको छ त्यही भएर पनि धेरै बोल्न मन लाग्दैन अहिले चाहिँ है। ए आफ्नो छुट्टै टाँचा हुन्छ, बी डिभिजन वन कार्यालयले दिएको टाँचा, सी वन मन्त्रालयले दिएको टाँचा, डी कुनै टाँचा प्रयोग गर्नु पर्दैन, गरिबीको रेखामुनि रहेको व्यवसायको त डिभिजनले प्रयोग डिभिजनको टाँचा प्रयोग गर्छ भने गरिबमुखीको त के हुन्छ त, उनीहरूको आफ्नै टाँचा हुन्छ। अप्सन ए इज द राइट एन्सर होइन। ल 28 29 नम्बर क्वेसन हेरौँ, गरिबीको रेखामुनि रहेको जनतालाई प्रदान गरिने कवले त्रिभुवन कति वर्षको लागि दिइने गरिन्छ, ए 2 वर्ष, बी 10 वर्ष, सी 30 वर्ष, डी 40 वर्ष। अघि माथिकै क्वेसन आएको छ, क्वेसन सिम्पल छ बट भिभिआई छन् है क्वेसनहरू, क्वेसनहरू सिम्पल भए पनि इम्पोर्टेन्ट छन्, वनरक्षकलाई सोध्ने सोध्ने खालका क्वेसनहरू छन् सबै, धेरै हार्ड क्वेसन प्र्याक्टिस गरेर कामै छैन, त्यो हार्ड क्वेसन सोध्दै सोध्दैन परीक्षामा, यस्तै चिप्ल्याउने खालका क्वेसनहरू सोध्ने जो हामीले चाहिँ फोकस पुगेका हुँदैनन्। 10 वर्ष है, 29 को 10। ल अन्तिम क्वेसन हेरौँ आजको, चाहिँ 30 नम्बर क्वेसन, गरिबीको रेखामुनि रहेकालाई चाहिँ प्रदान गरिने कवले त्रिभुवनको कार्ययोजना कसले स्वीकृत गर्छ, ए वन तथा भू संरक्षण विभाग, बी प्रदेश वन निर्देशनालय, सी डिभिजन वन कार्यालय, डी कुनै पनि होइन है। यो चाहिँ गरिबीको रेखामुनि रहेको चाहिँ जुन यो प्रदान गरिने जुन कवले त्रिभुवन छ त्यो गरिबमुखी कवले त्रिभुवनको चाहिँ कार्ययोजना कसले स्वीकृत गर्ने गर्दछ, कसले हो त, वन तथा भू संरक्षण विभाग हो कि, प्रदेश वन निर्देशनालय हो कि, डिभिजन वन कार्यालय हो कि, अथवा कुनै पनि होइन।
सो यसको सही उत्तर के हो त? अप्सन सी इज द राइट एन्सर. डिभिजन वन कारले अब डिभिजन वन अधिकृतले के गर्ने त स्वीकृत गरिदिने हो है. ल अब आजको यो बाँकी रहेको क्वेसन चाहिँ हामी भोलि गरौँला, एकै दिन धेरै पढ्न हुँदैन.